सो हाई हेलो नमस्ते वन्स अगेन अ बिग वेलकम ब्याक टु माई युट्युब च्यानल डेभलप नेपाल। सो आजको यो भिडियोमा चाहिँ हामी एमबिबिएस कलेज र नम्बर अफ सिट्स चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ है, र कतिवटा कलेज छ अनि कलेजको नामहरू पनि हामी यसै भिडियोमा हेर्नेछौँ। सो बिफोर द्याट, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस् ताकि मैले भिडियो हाल्दा तपाईँलाई नोटिफिकेसन आउनेछ। सो हाउ मेनी सिट्स आर अभाइलेबल फर एमबिबिएस इन नेपाल पर इयर, एक वर्षमा कतिवटा सिट अभाइलेबल हुन्छ भने तपाईँको 1815 सिट्स पहिला थियो भने अहिले चाहिँ प्लस 20 सिट्स कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा पनि अहिले चाहिँ एमबिबिएस कोर्स रन गर्ने भएको छ शैक्षिक सत्र 2077-78 र नम्बर अफ सिट्स चाहिँ कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा 28 भएसँगै तपाईँहरूको टोटल सिट्स भनेको चाहिँ 1835 सिट्स आर अभाइलेबल है। र अब चाहिँ हामी कलेज र नम्बर अफ सिट्सको बारेमा चाहिँ पुरै डिटेल्समा हेरौँ। कलेज भनेको तपाईँहरूको 20 छ र नम्बर अफ सिट्स भनेको त त्यही 1835 भयो है। सो 20 कलेजको नामहरू हेरौँ। अब एउटा सुरुको भनेको विराट मेडिकल कलेज 100 सिट, नोबेल मेडिकल कलेज 100 सिट, बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्समा 100 सिट, जानकी मेडिकल कलेजमा 50, नेसनल मेडिकल कलेजमा 100, कलेज अफ मेडिकल साइन्समा 100 सिट, चितवन मेडिकल कलेजमा 100, काठमाडौँ मेडिकल कलेजमा 100, नेपाल मेडिकल कलेजमा 100, महाराजगञ्ज मेडिकल क्याम्पसमा 100, नेपलिस आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्समा 100, त्यसपछि केयु स्कुल अफ मेडिकल साइन्समा 100 र पाटन एकाडेमी अफ हेल्थ साइन्समा 65, किस्ट मेडिकल कलेजमा 100, मणिपुर कलेज अफ मेडिकल साइन्समा 100, गण्डकी मेडिकल कलेजमा पनि 100, नेपालगञ्ज मेडिकल कलेजमा 100, लुम्बिनी मेडिकल कलेजमा पनि 100 सिट र युनिभर्सल कलेज अफ मेडिकल साइन्समा पनि 100 सिट र लास्ट भनेको चाहिँ कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा 20 सिट थपेको छ। सो टोटल तपाईँहरूको नम्बर अफ सिट्स भनेको 1835 र कलेज भनेको चाहिँ 20। र अब तपाईँलाई एमबिबिएसको बारेमा चाहिँ पुरै डिटेल्समा जान्न मन छ भने चाहिँ मुनि डिस्क्रिप्सन बक्समा मैले एउटा भिडियो राखिदिएको छु, त्यो चेकआउट गर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले एमबिबिएसको बारेमा चाहिँ पुरै डिटेल्समा एक्सप्लेन गर्न खोजेको छु है। सो आजलाई चाहिँ यति नै हो। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ, सी यु इन नेक्स्ट भिडियो।